नमस्ते सबैजनालाई र आज हामी चितवन डेजर्ट सफारीको लागि यात्रा गर्दैछौँ। यो यात्राको क्रममा देखेका हरेक जीवजन्तु हरूलाई भरसक भिडियोमा कैद गर्ने कोसिस गरिरहेको छु। र यो हामी लाइक 4-5 घण्टाको यात्रा हुँदो रहेछ है। यो डेजर्ट सफारीको लागि हामी समथिङ 4 घण्टाको यात्रा पार गरेर फेरि वापस आउने क्रममा बाटोमा यस्तो चिज देखियो भेटियो, लाइक मेरो लाइफको फर्स्ट टाइम हो यो। रियलमा यति लामो जङ्गल घुम्नु र अनि फर्किने क्रममा गैंडालाई यसरी भेटियो र खास मजा पनि आयो। सो प्रत्यक्ष यसरी देख्न पाउँदा, यसको मुभमेन्टहरू हेर्न पाउँदा है। सो अर्को भिडियो, अर्को वन्यजन्तुहरूको भिडियो नेक्स्ट भिडियोमा मैले कैद गर्ने छु र अहिले यो भिडियोलाई हेरेर कस्तो लाग्छ भन्नु होला। र साथीहरू, नयाँ यो मेरो यो युट्युब च्यानल हो, त्यसलाई सब्सक्राइब गरौँ, लाइक गरौँ, सेयर गरौँ र यो नेपालको राष्ट्रिय निकुञ्ज चितवनको जङ्गलमा भेटेको यो जनावर हामीले हरेक ठाउँमा पुर्याउन पक्का पनि सपोर्ट साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु।